हामी कहाँ जुन ढङ्गले अहिले यो समय बितेको छ, यो ज्यादै दुःखद भयो, यो दुःखद छ र यसलाई कसरी तीव्र गराउन सकिन्छ, तीव्रता प्रदान गर्न सकिन्छ। प्राधिकरणले अहिले पनि गम्भीर रूपले सोच्नु पर्यो, यी सबैका कुराहरूलाई सुनेर अहिलेसम्म जे भएको छ त्यसको एउटा सीमावलोकन गर्नुहोस्, सीमावलोकन गरेर हामीले चाँडोभन्दा चाँडो गति कसरी प्रदान गर्न सक्छौँ त्यो कुरामा लाग्नुको लागि म पहिलो सुझाव यो राख्न चाहन्छु। दोस्रो कुरा, हाम्रो कति 10 लाख जति घरहरू भएको थियो होइन, प्रारम्भमा आउँदाखेरि 2 लाख जति मर्मत गर्न सकिने, 8 लाख चाहिँ पुरै पुनर्निर्माण गर्नुपर्ने भन्ने ढङ्गले प्रत्यन कुरा आयो जस्तो लाग्छ अहिले मेरो सम्झना भएछ। भन्दाखेरि अब त्यत्रो ठुलो जुन सङ्ख्यामा चाहिँ भत्किएका छन् त्यो त मलाई लाग्छ यो 14 जिल्ला र 17 जिल्लाको तथ्याङ्कहरू बढी छ, अरू कयौँ कतिपय जिल्लाहरूमा अहिले पनि यो तथ्याङ्कहरूभित्र हाम्रो योजनाभित्र नपरेको अवस्थाहरू जस्तो लाग्छ।